and Mogalai. गण्डकी अंक 3 गलकोट स्पोर्ट्स 6-3 पहिलो सेट हो यो दुबल परियार को यो स्ट्राइकले अंक दिलाउन सफल गलकोट 7 छ भने गण्डकी 3-7-3 किरण गुरुङ को यो स्पाइकले अंक दिलाउन सफल गण्डकी 4 गलकोट 7 उत्कृष्ट स्पाइक सन्तोष सुनारबाट यो अंक फेरि गलकोट स्पोर्ट्सलाई गलकोट 8 छ भने गण्डकी 4-8-4 खेलकुद परिषद राखेको उत्कृष्ट स्पाइक अंक गलकोट को 9 छ भने गण्डकी प्रदेश 5-9-5 फर्स्ट सेट पहिलो सेट हो यो 9-5 को अंकमा छ प्रकाश सुनार को यो स्पाइकले अंक दिलाउन सफल 10-5 गलकोट को 10 छ भने गण्डकी 5 अंकले अगाडि छ पहिलो सेटमा उत्कृष्ट स्पाइक यो घनश्याम चौधरी को प्रकाश सुनार को स्पाइक घनश्याम चौधरी हिमाल सुनारी को यो स्पाइकले अंक दिलाउन सफल गण्डकी प्रदेश को 6 छ भने गलकोट स्पोर्ट्स जापान को 10 4 अंकले अगाडि छ गलकोट स्पोर्ट्स को अंक 11 छ भने गण्डकी प्रदेश को 11 छ अंक गण्डकी 7 गलकोट 11-7-11 पहिलो सेट हो यो सुजन चोकाल को सर्भिस दीपक मल्ल को स्पाइक ब्लक प्रकाश घनश्याम चौधरी को स्पाइकलाई राम्रो नियन्त्रण प्रकाश सुनार को यो स्पाइकलाई गण्डकी प्रदेशबाट ब्लक र अंक गण्डकी प्रदेशलाई 9-11 गण्डकी प्रदेशको 9 छ भने गलकोट 11 यो सर्भिस सुजन चोखालको जालीमा मेन्चुनारको यो सर्भिस याम छेत्री का सुनार स्पाइक संग गलकोट स्पोर्ट्सलाई र गलकोट स्पोर्ट्स को 13 छ भने गण्डकी 9 घनश्याम चौधरी को यो स्पाइकले अंक दिलाउन सफल गण्डकीलाई गण्डकी को अंक 10 छ भने गलकोट स्पोर्ट्स जापान को 13-10-13 नंबर अंक गण्डकी को 12 छ भने गलकोट स्पोर्ट्स जापान को 13 अंक 13 बराबर बराबर छ अंक अझै पनि बल हावा मुडिरहेको छ अझै पनि हावा मुडिरहेको छ 13 बराबरमा पहिलो सेटमा टच आउट गण्डकी प्रदेश को 14 छ भने गलकोट स्पोर्ट्स जापान को 13 उस्मान थापा को यो स्पाइकले अंक दिलाउन सफल र अंक 14 बराबर के भयो यस्तो लाइक हजुरको 30 थियो मेरो 47 भयो फेरि मेरो मेरो 30 भयो फेरि हजुरको 47 भयो फेरि त्यो 47 याम छेत्री गण्डकी को अंक 15 छ भने गलकोट स्पोर्ट्स जापान 14 फेरि अंक बराबरीमा बराबर किरण गुरुङ को यो उत्कृष्ट शक्तिशाली स्पाइकले अंक दिलाउन सफल गण्डकी प्रदेश को 16 छ भने गलकोट स्पोर्ट्स जापान 15 अंक बराबरीमा र कम्पिटिसन गेम फेरि गलकोट को अंक 16 बराबर पहिलो सेट में 16 बराबर में चलिरहेको छ पहिलो सेट हो यो किरण गुरुङ को एकदम भरपर्दो स्पाइक यो खेल में देखना सक्छौ र गण्डकी प्रदेश को 17 छ भने गलकोट स्पोर्ट्स जापान 16 विमल परियार को उत्कृष्ट स्पाइकले अंक दिलाउन सफल गलकोट स्पोर्ट्स जापान 17 बराबर यो पहिलो सेट हो विमल परियार को सर्भिस हिमाल सुनारी को यो स्पाइक बाहिर सँगै अंक गलकोट स्पोर्ट्स को 18 छ भने गण्डकी प्रदेश 17 यो स्पाइकले अंक दिलाउन सफल गण्डकी प्रदेशलाई 18 बराबर प्रतिस्पर्धात्मक अंक बराबरीमा छ र हिमाल सुनारी को यह सर्भिस अंक गलकोट स्पोर्ट्स क्लब को 19 छ भने गण्डकी प्रदेश को 18 पहिलो सेट हो यो र राजु बेगको सर्भिस घनश्याम को शक्तिशाली स्पाइक ले अंक दिलाउन सफल 19 बराबरीमा चलिरहेको छ अंक गलकोट स्पोर्ट्स जापान को अंक 20 छ भने गण्डकीले अंक र 20 बराबरीमा छ खेल पहिलो सेट 20 बराबर गलकोटले अंक ल्याउन सफल गलकोट 21 छ भने गण्डकी प्रदेश 21-20 निकै राम्रो स्वागले गण्डकी प्रदेशले पनि अंक लिएर आएको छ र अंक भन्नु पर्दा 21 बराबर पहिलो सेटमा बराबरीमा छ विमल परियारको स्पाइक आउट गण्डकी को 22 छ भने गलकोट स्पोर्ट्स जापान को 21 विमल को यो स्पाइकले अंक दिलाउन सफल 22 बराबर पहिलो सेट हो यो दीपक मल्ल को सर्भिस जीवन सुनार को यो स्पाइक शक्तिशाली थियो र अंक गण्डकी को 23 छ भने गलकोट स्पोर्ट्स जापान को 22 पहिलो सेट यो स्पाइक फितलो हुन पुग्यो सन्तोष सुनारको र अंक एकदमै महत्त्वपूर्ण अंक गुमाएको छ गलकोटले गण्डकी प्रदेशको 24 छ भने गलकोट स्पोर्ट्स जापानको 22 महत्त्वपूर्ण अंक गुमाएको छ गलकोटले अंक 3-2 छ गण्डकी को 3 गलकोट को 2 दोस्रो सेटमा स्पाइक 3 बराबर गण्डकी को अंक 4 गलकोट स्पोर्ट्स 3 दोस्रो सेट पहिलो सेट गण्डकीले जितेको छ विमल परियारको उत्कृष्ट स्पाइक सँगै अंक गलकोट स्पोर्ट्स 4 बराबर अंक गलकोट 5 छ भने गण्डकी 4 अंक गलकोट स्पोर्ट्स जापान को 6 छ भने गण्डकी 4 6-4 सेकेन्ड सेट दोस्रो सेटमा 6-4 छ हिमाल सुनारी को स्पाइक थियो नियन्त्रणमा प्रकाश किरण गुरुङ को शक्तिशाली स्पाइकले अंक दिलाउन सफल गण्डकी 5 छ भने गलकोट स्पोर्ट्स जापान 6 किरण गुरुको सर्भिस गण्डकी प्रदेशबाट राजु विकको प्लेसिङ स्पाइकले अङ्क दिलाउन सफल। गलकोटको 7 छ भने गण्डकी प्रदेशको 5 र पहिलो सेट गण्डकी प्रदेशले जितेको थियो 25-23 मा। घनश्याम चौधरी, प्रकाश सुनार, घनश्याम चौधरी को स्पाइकलाई उत्कृष्ट ब्लक गरिदिए र अङ्क गलकोटको 8 छ भने गण्डकी प्रदेशको 5। पहिलो सेट गण्डकी प्रदेशले 25-23 मा जितेको थियो। दोस्रो सेट गलकोट अगाडि छ। घनश्याम, हिमाल सुनारी को यो पावरफुल क्विक स्पाइकले अंक दिलाउन सफल। गण्डकी प्रदेश को 6 भने गलकोट स्पोर्ट्स जापान को 8। 6-8 हिमाल सुनारीकै सर्भिस छ गण्डकी प्रदेशबाट। चलाखी थियो तर किरण गुरुको एकदमै भरपर्दो स्पाइक, एकदमै फिक्स स्पाइक देख्न सक्छौं र गण्डकी प्रदेशको 7 छ भने गलकोट स्पोर्ट्स जापान 8। प्रकाश सुनारको यो शक्तिशाली स्पाइकले अंक दिलाउन सफल गलकोट स्पोर्ट्सलाई र अंक गलकोट 9 गण्डकी 7। 9-7 सेकेन्ड सेट। घनश्याम चौधरी को उत्कृष्ट स्पाइकले फेरि अंक गण्डकी 8 गलकोट 9। पहिलो सेट गण्डकी प्रदेशले जितेको थियो 25-23 मा। गण्डकी प्रदेशले पहिलो सेट जितेको थियो 25-23 मा। गलकोटको अंक 10 छ भने गण्डकी प्रदेशको 8। 10-8 सेकेन्ड सेट। दोस्रो सेट चलिरहेको छ। घनश्याम चौधरीको यो स्पाइकले अंक दिलाउन सफल। टच आउट। एकदमै उत्कृष्ट प्रहार दीपक मल्ल ठकुरीको ड्याममै लागेको छ खेलाडीलाई र गलकोट स्पोर्ट्सको अंक 11 छ भने गण्डकीको 9। उत्कृष्ट प्रहार थियो। किरण गुरुको शक्तिशाली प्रहारलाई पनि उत्कृष्ट ब्लक गलकोट स्पोर्ट्सबाट। गलकोट स्पोर्ट्सको 12 छ भने गण्डकी प्रदेशको 9। दोस्रो सेट चलिरहँदा यो यान छेत्रीको क्विक स्पाइक गर्ने प्रयासमा पितलो रह्यो। गलकोट स्पोर्ट्सको अंक 13 छ भने गण्डकी 9। फेरि पनि मौका हुन सक्छ। यहाँ झुक्किन पुगे गलकोट स्पोर्ट्सका खेलाडी साथी कुस्मन र गण्डकी प्रदेशको अंक दोस्रो सेटमा 10 छ भने गलकोट स्पोर्ट्स 13। 3 अंकले अगाडि छ गलकोट स्पोर्ट्स। दोस्रो सेटमा पहिलो सेट गण्डकी प्रदेश जितेको थियो। यो शक्तिशाली स्पाइकलाई ब्लक अंक गण्डकी प्रदेशको 11 छ भने गलकोट स्पोर्ट्स जापानको 13। यो राजु विकको क्विक स्पाइकले अंक दिलाउन सफल गलकोट स्पोर्ट्स जापानलाई। अंक भन्नुपर्दा 14-11। 3 अंकले अगाडि छ गलकोट स्पोर्ट्स। दोस्रो सेटमा पहिलो सेट गण्डकीले जितेको छ। निकै राम्रो ペースで細くそう。विमल परियारको स्पाइक एकदमै बाहिर गएको छ। अंक गण्डकी प्रदेशको जोरदार स्पाइक। अंक गलकोटको 15 छ भने गण्डकी प्रदेशको 12। 15 टु बेल सेकेन्ड सेट। पहिलो सेट गण्डकी प्रदेशले 25-23 मा जितेको थियो र दोस्रो सेटमा 3 अंकले अगाडि छ गलकोट स्पोर्ट्स जापान। मौका आउन सक्छ, अझै पनि बचाएका छन्। उत्कृष्ट बचाउ हिमाल सुनारीको स्पाइकलाई पनि र यहाँ टच हुन पुग्यो। गण्डकीको अंक 13 छ भने गलकोट स्पोर्ट्स जापान 15 दोस्रो सेटमा। घनश्यामको एकदमै चोपिलो स्पाइकले अंक दिलाउन सफल। गण्डकी प्रदेशको 14 छ भने गलकोट स्पोर्ट्स जापानको 15 दोस्रो सेटमा खेल भइरहेको छ र पहिलो सेट गण्डकी प्रदेशले 25-23 मा जितेको थियो। भाइ किरण को सर्भिस थियो। प्रकाश सुनारको स्पाइकले अंक दिलाउन सफल। गलकोट स्पोर्ट्स जापान 16 गण्डकी 14 दोस्रो सेट। पहिलो सेट गण्डकी को शानदार स्पाइक। गलकोट स्पोर्ट्स को 17 छ भने गण्डकी प्रदेश को 14। 17-14 दोस्रो सेट में अगाडि छ गलकोट को अंक। घनश्याम को प्रहारलाई नियन्त्रण में प्रकाश को स्पाइक आउट। दुई अंकले अगाडि छ गलकोट स्पोर्ट्स दोस्रो सेटमा। हिमाल सुनारीको सर्भिस। प्रकाश सुनारको फेरि स्पाइकले अंक दिलाउन सफल। एकपछि अर्को नम्बर थप्दै गलकोट स्पोर्ट्स जापान। गलकोटको 18 छ भने गण्डकी प्रदेशको 15। 3 अंकले अगाडि छ गलकोट स्पोर्ट्स। उत्कृष्ट प्रहार र याम छेत्रीको स्पाइकले अंक दिलाउन सफल। गण्डकीको अंक 16 छ भने गलकोट 18। उस्मान प्रकाशको स्पाइक सँगै अंक गलकोट स्पोर्ट्स 19 छ भने गण्डकी प्रदेश 16। अंकले अगाडि छ। दीपक मल्लको नेट टच र अंक गण्डकीको 17 छ भने गलकोट स्पोर्ट्स जापानको 19। नेट कट्न सकेन। विमल परियारको स्पाइक नेटमा र गण्डकी प्रदेशको अंक 18 छ भने गलकोट स्पोर्ट्स जापान 19। 1 अंकले अगाडि छ। यो ब्लॉक संगई अंक 19 बराबर उस्मान को यो स्पाइक ले गलकोट 20 गण्डकी प्रदेश 19। पहिलो सेट गण्डकी प्रदेशले 25-23 मा जितेको थियो। दोस्रो सेट हो यो। याम छेत्रीले अंक दिलाउन सफल। 20 बराबर। गण्डकी प्रदेश को गलकोट स्पोर्ट्स को 21 गण्डकी प्रदेश को 20। उत्कृष्ट ब्लकले गलकोट स्पोर्ट्सलाई अंक दिलाउन सफल। गलकोट स्पोर्ट्स को अंक 22 गण्डकी प्रदेश को 20। गलकोट स्पोर्ट्स जापान को 23 अंक दोस्रो सेट में गण्डकी को 20। 3 अंकले अगाडि छ र यो कुसमान थापा को सर्भिस बाहिर नपुग्यो। अंक गण्डकी प्रदेश को 21 गलकोट स्पोर्ट्स जापान को 23 र यो अत्यंत महत्वपूर्ण अंक हो र पहिलो सेट गण्डकी प्रदेशले 25-23 मा जितेको थियो। विमल परियार को यहाँ आउट हुन पुग्यो र यो महत्त्वपूर्ण अंक गुमाएको छ। गलकोटले गण्डकी प्रदेश को 22 गलकोट 23। विमल परियार को एकदमै शानदार स्पाइकले अंक दिलाउन सफल। गलकोट स्पोर्ट्स जापान को 24 गण्डकी प्रदेश को 22। निकै नै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौं। विमल परियार को सर्भिस हिमाल सुनारी को यो मौका हुन सक्छ र यो स्पाइकले अंक दिलाउन सफल र गण्डकी प्रदेश को 23 गलकोट स्पोर्ट्स को 24। गलकोट स्पोर्ट्स जापानले मौका लिन सकेन। किरण गुरुङ को सर्भिस यो मौका आउन सक्छ। अन्तिम अंक छ यो। सँगै गलकोट स्पोर्ट्सले पनि दोस्रो सेट 25-23 मा जित्न सफल र पहिलो सेट गण्डकी प्रदेशले 25-23 मा जितेको थियो। दुवै टिमले 1-1 सेट, पहिलो सेट गण्डकी प्रदेशको, दोस्रो सेट गलकोट स्पोर्ट्स जापान को। दुवै टिमले एक-एक सेट अत्याधिक रोचक गेम उत्कृष्ट स्पाइक किरण गुरुङको दुई बराबर अंक तीन बराबर पहिलो सेट दोस्रो सेट तेस्रो सेटमा पनि तीन बराबर अत्यन्तै रोचक तीन बराबर गलकोट को अंक 4 होने गंडकी प्रदेश को 3 4 3 हिमाल सुनार को स्पाइक आउट र अंक गलकोट स्पोर्ट्सलाई 5 3 दुवै टिमले एक-एक सेट जित हासिल गरिसकेको छ 25-23 मा पहिलो सेट गण्डकी प्रदेशले जितेको थियो 25-23 मा र दोस्रो सेट गलकोट स्पोर्ट्सले जितेको थियो 25-23 मा यो तेस्रो सेट चलिरहेको छ अंक 4-5 मा उत्कृष्ट स्पाइक किरण गुरुङको यो सँगै अंक 5 बराबर तेस्रो सेटमा पनि बराबर भएको छ एक सेट त्यही पनि 23 बिन्दु 25 भयो दुईजनाले अहिलेसम्म कसैको अंक 1 नम्बर यो विमल परियार को अत्यन्तै राम्रो प्लेसिङले अंक ल्याउन सफल र अंक गलकोट स्पोर्ट्स को 6 छ भने गण्डकी प्रदेश को 5 कुस्मन को सर्भिस थियो रिजन को त्यहाँ प्रयास थियो तर सफल हुन सकेन यो सँगै अंक 6 बराबर विमल परियार को स्पाइकले अंक दिलाउन सफल गलकोट 7 छ भने गण्डकी 6 विमल परियार को सर्भिस छ अहिले ओहो निकै राम्रो डिफेन्स घनश्याम चौधरी को स्पाइकले अंक दिलाउन सफल र अंक 7 बराबर र सेट पनि बराबर 1-1 सेट अंक 8 बराबर र सेट पनि 1 बराबर तेस्रो सेट हो यो अंक गलकोटलाई गलकोटको 9 छ भने गण्डकी प्रदेशको 8 9 बराबर Oh my God त्यहाँ राजू पिकको त्यहाँ फितलो हुन पुग्यो स्पाइक बाहिरियो र मिस्टेक गलकोटले अंक गुमाएको छ गण्डकीको अंक 11 छ भने गलकोट स्पोर्ट्स 9 पहिलो सेट गण्डकी प्रदेशले 25-23 मा जितेको थियो दोस्रो सेट गलकोटले 25-23 मा जितेको थियो र यो तेस्रो सेटको खेल दुवै टिमको बराबरी छ सेट जीवन सुनारको उत्कृष्ट स्पाइकले अंक दिलाउन सफल गण्डकी प्रदेशलाई गण्डकी 12 र गलकोट 9 तीन अंकले अगाडि छ गण्डकी एकपछि अर्को स्पाइक बाहिरिएको छ गलकोटको गण्डकीको अंक 13 छ भने गलकोटको 9 यो स्पाइक त ओहो प्रकाश सुनार उत्कृष्ट स्पाइक कुशमन थापाको अंक दिलाउन सफल र गलकोट स्पोर्ट्सको 10 छ भने गण्डकीको 13 तेस्रो सेटमा पहिलो सेट गण्डकीको र दोस्रो सेट गलकोटको रियाम छेत्रीको सर्भिस अंक 14-10 गण्डकीको अंक 15 छ भने गलकोट स्पोर्ट्स 11 गलकोट स्पोर्ट्स जापान 12 छ भने गण्डकी 15 उत्कृष्ट स्ट्राइक र नम्बर गलकोट स्पोर्ट्स जापान 13 छ भने गण्डकी 15। ओहो हिमाल सुनारीको स्पाइकले अंक दिलाउन सफल। गण्डकी 16 गलकोट स्पोर्ट्स 13। घनश्याम चौधरी को स्पाइकले अंक दिलाउन सफल। गण्डकी प्रदेश को 18 छ भने गलकोट स्पोर्ट्स 14। किरण गुरुको स्पाइक पाइरहेको छ र अंक गलकोट को 15 छ भने गण्डकी 18। गलकोट 15 गण्डकी 18 तीन अंकले अगाडि छ। तेस्रो सेटमा फेरि अंक गण्डकीलाई। गण्डकी 19 गलकोट 15 र यो तेस्रो सेटको खेल हो। दुवै टिमले एक सेट जित हासिल गरेको छ। उत्कृष्ट ब्लक अंक गण्डकी 20 गलकोट 15 5 अंकले अगाडि गण्डकी। दुबई टीम को एक सेट यो दोस्रो सेट को खेल तेस्रो सेट को। गलकोट को अंक 16 गण्डकी को 20। याम छेत्रीले अंक दिलाएका छन्। गण्डकी 21 गलकोट स्पोर्ट्स 16। कुस्मानबाट अंक फेरि गलकोट 17 गण्डकी 21। अहिलेको अवस्थामा गण्डकी तातेको छ है। कुस्मान को यो स्पाइकले अंक दिलाउन सफल। गलकोट 18 गण्डकी 21 तेस्रो सेट को खेल र दुवै टिमले एक सेट जित हासिल गरिसकेका छन्। ब्लक आउट अंक गण्डकी 22 गलकोट 18। कुस्मान को एकदमै राम्रो स्पाइकले अंक दिलाउन सफल। गलकोट स्पोर्ट्स 19 छ भने गण्डकी 22। जीवन सुनार को यो स्पाइकले अंक दिलाउन सफल गण्डकी प्रदेशलाई 23-19। जीवन सुनार को यो सर्भिस देख्न सक्छौं। मेरो हुन रेड लाउनु त्यहाँ हिमाल सुमारी अलमल्लिए अंक गलकोट को 20 छ भने गण्डकी 23। कुसमान थापा सर्भिसमा गलकोटबाट। ओहो यो किरण गुरुको स्पाइकले अंक गण्डकी को 24, गलकोट स्पोर्ट्स जापान 20। 24-20 24-20 लौजा यो सँगै तेस्रो सेट गण्डकी प्रदेशले जितेको छ। तेस्रो सेट गण्डकी प्रदेशले जितेको छ र पहिलो सेट गण्डकी प्रदेशले जितेको थियो। तेस्रो सेट गण्डकी प्रदेशले 2 सेट गण्डकी प्रदेश, दोस्रो सेट गलकोट स्पोर्ट्स क्लब जापानले जितेको छ। सँगसँगै 2 सेट गण्डकी प्रदेश, 1 सेट गलकोट स्पोर्ट्स जापान र अब चौथो सेटको खेल सुरु हुन्छ। प्रकाश सुनार को स्पाइक सँगै अंक 1 बराबर। जीवन सुनार को फिशिंग गण्डकी प्रदेशले 2 सेट जितेको छ, गलकोट स्पोर्ट्सले 1 सेट। यो चौथो सेटको खेल हो आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू। अंक चौथो सेटमा 2 बराबर। राजु विकको सर्भिस जालीमा अंक गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको 3 छ भने गलकोट स्पोर्ट्स जापान 2। 3-2 चौथो सेट हो यो। उत्कृष्ट स्पाइक दीपक मल्ल ठकुरीबाट र यो सँगै 3 बराबर। चौथो सेट को अंक 3 बराबर। जीवन सुनार को सर्भिस गण्डकी प्रदेश को 4 अंक छ भने गलकोट स्पोर्ट्स को 3। विमल परियार को उत्कृष्ट स्पाइकले अंक दिलाउन सफल। 4 बराबर। गण्डकी प्रदेश को 5 छ भने गलकोट स्पोर्ट्स जापान 4। घनश्याम चौधरी को उत्कृष्ट स्पाइक। अंक छ 4। प्रकाश सुनार को यो स्पाइकले अंक दिलाउन सफल। नंबर गलकोट स्पोर्ट्स 5 छ भने गण्डकी प्रदेश 6। घनश्याम गलकोट स्पोर्ट्स को अंक 6-7। त्यस्तै गरी 2 सेट गण्डकी प्रदेश को 1 सेट गलकोट स्पोर्ट्स को जित छ। घनश्याम चौधरी को स्पाइक बाहिरिएको छ र अंक 7 बराबर। घनश्याम चौधरी को स्पाइकलाई ब्लक गरिदिएका छन् र अंक भन्नु पर्दा गलकोट स्पोर्ट्स को 8 छ भने गण्डकी प्रदेश को 7। ल है गण्डकी प्रदेश को 2 सेट र गलकोट स्पोर्ट्स को 1 सेट गरी यो अब चौथो सेट को खेल सुरु भइरहेको छ। गलकोट स्पोर्ट्स को 8 छ भने गण्डकी प्रदेश को 7। कुसमन थापा को नेट टच र अंक 8 बराबर। गलकोट स्पोर्ट्स को अंक 9 छ भने गण्डकी प्रदेश को 8। गलकोट स्पोर्ट्स को अंक 10 छ भने गण्डकी प्रदेश को 8। जीवन सिनार को यो उत्कृष्ट स्पाइक। गण्डकी प्रदेश को अंक 9, गलकोट स्पोर्ट्स 10। घनश्याम चौधरी को स्पाइकले अंक दिलाउन सफल। 10 बराबर। गलकोटले टाइम आउट लिएको छ। अंक गण्डकी 11 छ भने गलकोट स्पोर्ट्स 11-10 र पहिलो सेट गण्डकी प्रदेश जितेको थियो 25-23 मा। दोस्रो सेट गलकोटले जितेको थियो 25-23 मा र गण्डकीले तेस्रो सेट जितेको थियो 25-20 मा र दुई सेट गण्डकी प्रदेशको, एक सेट गलकोट स्पोर्ट्सको र यो चौथो सेटको खेलमा गण्डकी प्रदेशको 11 गलकोट स्पोर्ट्सको 10। अंक गण्डकी को 13 गलकोट स्पोर्ट्स को 10। जीवन सुनार को स्पाइक काट्न सकेन। गलकोट स्पोर्ट्स को 11 गण्डकी प्रदेश को 13। स्पिकर पड्किरहेको छ। आम्मामामामा किरण गुरुको यो स्पाइक कडा देख्न सक्छौँ हामी। गण्डकीको 15 गलकोटको 11। गण्डकी प्रदेश को 17 गलकोट को 11। दुई सेट गण्डकी प्रदेश जितेको छ, एक सेट गलकोट स्पोर्ट्सले र यो चौथो सेटको खेल हो। चौथो सेटको खेलमा गण्डकी प्रदेशको 17 अंक छ भने गलकोटको 11। हिमाल सुनारीको पावरफुल स्पाइक, क्विक स्पाइक गण्डकीलाई अंक दिलाउन सफल। गण्डकी प्रदेश को 18 छ भने गलकोट स्पोर्ट्स को 11। गण्डकी प्रदेश को 19 छ भने गलकोट स्पोर्ट्स को 11। गण्डकी प्रदेश को 20, गलकोट स्पोर्ट्स को 11। विमल परियार को यो जोरदार स्पाइकलाई ब्लक गरिदिएका छन्। गण्डकी प्रदेश को 21 छ भने गलकोट स्पोर्ट्स को 11। अंक गण्डकी प्रदेश को अंक गलकोट को 12 छ भने गण्डकी प्रदेश को 21। प्रेम कुमार कान्छी को स्पाइकले अंक दिलाउन सफल। गण्डकी प्रदेश को 22 छ भने गलकोट स्पोर्ट्स को 12। मिनसुनारले अंक दिलाउन सफल। देवेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। गलकोट को अंक 13 छ भने गण्डकी को 22। गलकोट स्पोर्ट्स को अंक 14 छ भने गण्डकी प्रदेश को 22। प्रेम कुमार को स्पाइक थियो। घनश्याम चौधरीले स्पाइक र अंक गण्डकी प्रदेश को 23 छ भने गलकोट स्पोर्ट्स को 14। यो चौथो सेट हो। 2 सेट गण्डकी प्रदेशले जितेको छ। 1 सेट गलकोट स्पोर्ट्स। यो सेट गलकोटले जित्नुपर्ने हुन्छ तर अंक पछाडी छ। गण्डकी प्रदेश को सेट पॉइंट में 24-14। गलकोट को 15। यो सँगै 25-15 में चौथो सेट जितेको छ र 3 सेट गण्डकी प्रदेशले र 1 सेट गलकोट स्पोर्ट्स क्लबले। यसैगरी गण्डकी प्रदेशले 3-1 को सेट में जित्न सफल गलकोटलाई। यसपछिको खेल नेपाल पुलिस र एपीएफ बीच खेल हुँदैछ। भाइ यसपछिको खेलमा भेटौँला। यसपछिको खेल नेपाल पुलिस र एपीएफ भर्सेस हुँदैछ। विभागीय टिम दुवैजना।